अब नेपालको शिक्षा त म के भन्छु भने दुःख लाग्छ। 2 चरणमा सुरु भयो नेपालको शिक्षा 7 सालपछि। 7 सालपछि सुरु हुँदा स्कुलहरू हुँदाखेरि अब सिकाउने मान्छे त चाहियो, जान्ने मान्छे चाहियो, शिक्षामा कसरी विकास गर्ने भन्दा सबै बनारसबाट आए। जो त्यसबेला शिक्षित मान्छेहरू भनेको 2 थरी थिए। एउटा ब्रिटिस आर्मीबाट अलिकति रिटायर्ड भएको, अलि एबीसीडी क ख जान्ने, अर्को चाहिँ नि बनारसबाट चाहिँ शिक्षा लिएको, संस्कृत पढेको चाहिँ गुरुहरू, विशेष गरेर पण्डितहरू। अब त्यति बेला दुवै थरीले चाहिँ त्यो घोक्ने मात्रै जान्दथे के, संस्कृतमा त त्यो कण्ठ श्लोकहरू बनाउनु पर्ने। अनि त्यसमा ती गुरुहरूले विज्ञान पढाउँदा पनि कण्ठै गराउनु भयो। कुरो बुझ्नुभयो क्या? त्यस कारणले त्यो सुरुको विज्ञान लगायत विज्ञान बुझेर अध्ययन गर्नुपर्ने, सबै कुरा त वास्तवमा शिक्षा त बुझेर गर्नुपर्ने नि। कण्ठ गरे, त्यो भयो। 28 सालमा फेरि नयाँ शिक्षा लागू गर्ने भनेर चाहिँ पञ्चायतले लागू गर्यो। त्यसमा अमेरिकाको सहयोग भयो। अब केही न केही त प्रोजेक्ट ल्याउनु पर्यो। नयाँ शिक्षा लागू हुँदाखेरि अमेरिकाको सहयोग भयो। अमेरिकाले नेपालको धेरैजना मान्छेलाई पठायो, उहाँ शिक्षाको कस्तो छ अमेरिकामा अध्ययन गर्नु पठायो। अमेरिकन विशेषज्ञ ल्याएर कसरी चाहिँ करिकुलमहरू भनौँ न, पाठ्यक्रम बनाउने, त्यसरी बनाउँदा अमेरिकन पाठ्यक्रमहरू मात्रै यहाँ ल्याएर ठ्याक्क उल्था गरेर अलिअलि टुक परिमार्जन गरेर लगाइयो। नेपालको माटोमा सुहाउँदो छँदै थिएन। किनभने यहाँ 95% मान्छे चाहिँ नै ऊ थियो, कृषक थियो। उहाँ 5% किसानको के अरे देशको पाठ्यक्रम चाहिँ यहाँ 95% किसान, यहाँ चाहिँ निर्वाहमुखी थियो, उहाँ चाहिँ व्यवसायी थियो। त्यहीबाट गलत भयो कि त्यो उनीहरूलाई त प्रत्येक मान्छेलाई कृषि सिकाइरहनु पर्ने थिएन, किन मेसिनले गर्थ्यो। यहाँ हामीले प्रत्येकलाई कृषि सिकाउनु पर्ने थियो। त्यो चाहिँ नि ठ्याक्क मेसिन जस्तोमा लग्यौँ र हाम्रो शिक्षाको सुरुवात त्यही 2 चरणमा गल्ती भएको। आजसम्म त्यही भएर त हेर्नुहोस् न, अहिले हाम्रो जति पनि शिक्षा छ नि, यहाँ पढे लेखेको मान्छे त अमेरिकामा फिट हुन्छ नि, होइन? बोर्डिङ पढ्ने जति चाहिँ जम्मै प्रायः सो अमेरिका त गइसकेको छ नि, अथवा पश्चिमा देशहरू। नेपालको लागि हाम्रो शिक्षा फिट भएन, त्यो एउटा भयो। अर्को कुरो त्यहीँ भए पनि वनस्पतिको बारेमा यसरी जुन छ नि, तपाईँले फेरि म जोड्छु, जम्मै कुराहरू अघि त्यो फ्याक्ट्री भन्छ नि, राम्रो निकाल्ने र नराम्रोलाई फेरि प्रशोधन गर्ने एउटा सिङ्गल फ्याक्ट्री हो प्रकृतिको। दोस्रो, जति पनि उद्योगको आधारहरू छ नि हाम्रो, हेर्नुहोस् त कति कुरा छ। यी चामल, दाल, चिनी, तेल, कफी, चिया, बिस्कुट, कुकीहरू, संसारको सबभन्दा ठुलो फ्याक्ट्री त के को हुन्छ? खानेकुराकै नै हुन्छ। त्यो बिरुवाकै हो। फेरि लाउने कुरा लुगाको हेर्नुहोस् त, कति धेरै कटन मिलहरू, ड्रेस बनाउनेहरू, गार्मेन्टहरू, कति ठुल्ठुलो फ्याक्ट्रीहरू सबै त्यो छ। त्यसपछि फर्निचरको फ्याक्ट्रीहरू, औषधिको फ्याक्ट्रीहरू, आम्मामामामा। फेरि तिनीहरूलाई प्याकेजिङ हेर्नुहोस् त, सबैभन्दा बढी प्याकेजिङ चाहिने पनि तिनीहरूलाई नै हो। प्याकेजिङ फ्याक्ट्रीको कति ठुलो भनेपछि संसारको ठुल्ठुलो उद्योगहरू, फेरि ट्रान्सपोर्टेसन फ्याक्ट्रीहरू, रेलवे फ्याक्ट्रीहरू जम्मै यही वनस्पतिको उत्पादन गरेर, प्रशोधन गरेर, मान्छे ओसारेर, ढुवानी गरेर संसारलाई पुर्याउने चाहिँ यही केन्द्रबिन्दु त सिङ्गल वनस्पति हो नि। त्यति महत्त्वपूर्ण कुरा त्यो कृषिले गर्छ, किसानले गर्छ भनेर चाहिँ कहिले पनि बुझिएन र किसानलाई हेला गरियो अनि सबै टाढा टाढा हुँदै गयो। अर्थात् हाम्रो शिक्षाले यो कुरा बुझाउन सकेन, पटक्कै सकेन नि, उल्टो बनायो। पढिनस् भने हली हुन्छस्, किसान हुन्छस् भने। हामीले त्यो कुरा हाम्रो शिक्षाले, हाम्रो अग्रजहरूले, हाम्रो शिक्षाविदहरूले त्यो कुरा बुझ्दै बुझेनन् या बुझेर बुझाउन सकेन? शिक्षाविदको किताब कण्ठ गरेर शिक्षाविद भइन्छ, किताब कण्ठ गरेर गुरु भइन्छ। जान्नु पर्यो। मैले भन्छु नि, सुनेर होइन कि बुझ्नुपर्छ, हेरेर होइन देख्नु सक्नुपर्छ। देख्ने गुरु को छ? बुझ्ने गुरु को छ? सुन्ने गुरु छ, सुनि पठायो, सुनेको कुरा भनि पठायो। हेऱ्यो, हेरि पठायो, अनि हेरेको कुरा भनि पठायो। देख्नु पर्यो नि त्यसको भित्री रूप। हेर्नुहोस्, हेर्नु र देख्नु, सुन्नु र बुझ्नुमा धेरै धेरै फरक छ। जबसम्म कुनै विषयमाथि, कुनै तत्त्वमाथि प्रवेश गर्न सकिन्न, प्रवेश गर्दैन, तबसम्म त्यो न बुझेको हुन्छ, न हेरेको हुन्छ, न सुनेको हुन्छ। बस त्यो त अब फेरि कस्तो पर्यो भने पाठ्य पुस्तक तयार गरिदियो, पाठ्यक्रम त ठिकै छ, पाठ्य पुस्तक तयार गरिदियो, सबलाई बाँडिदियो। पाठ्य पुस्तक त शिक्षकको अध्ययनको लागि हो, विद्यार्थीको लागि होइन नि।
पाठ्यपुस्तकमा के तयार छ, पाठ्यक्रममा के सिकाउनु पर्ने हो, त्यसमा कति विस्तारित रूपमा छ, अनि त्यसलाई कसरी त्यो परिवेशमा प्रत्येक गाउँ फरक छ, त्यो गाउँको अथवा त्यो ठाउँको जिल्लाको अथवा भूगोलको ठाउँमा त्यो विद्यार्थीहरूलाई कसरी सिकाउने त्यो पाठ भनेर चाहिँ सिकाउनु पर्नेमा जे अमेरिकनले उही कोही त टेक्सासमा भएको कुरा, न्युयोर्कमा भएको कुरा पनि होला त्यहाँ। त्यो बिचरा त्यो विद्यार्थीले कहिले कल्पना पनि गर्न सक्दैन, त्यहाँ गएको पनि छैन होइन। त्यसको लागि यो सबै कुरा त के अरे कर्मकाण्डी भन्छ नि, टक्क यो गर्नुपर्ने गरे पठाए सक्यो, यो बुझाउनु पर्ने जीवनलाई चाहिने उन्नतिको लागि, आनन्दको लागि, सबैको लागि भनेर कहाँ गरियो र। सर जस्तो यहाँले अघि भन्नुभयो कि हाम्रो अर्थतन्त्र, हाम्रो कृषि निर्वाहमुखी थियो र आजका दिनमा पनि हेर्ने हो भने निर्वाहमुखी नै छ, करिब त्यही नै छ। तर आजका दिनमा नयाँ नयाँ शब्दहरू हामी सार्दैछौँ। कृषिमा आधुनिकीकरणको नारा हामीले लिएर आइरहेछौँ, लामो समय भयो। हामी अब पछिल्ला दिनमा व्यवसायीकरणको कुरा गरिरहेका छौँ। निर्वाहमुखी अर्थतन्त्र बोकेको कृषिलाई तपाईँ व्यवसायीकरणमा लिएर जाने हो भने हामीसँग उपयुक्त शिक्षा, उपयुक्त प्रविधि, उपयुक्त जनशक्ति छ? अब तपाईँलाई हो, म अब कसरी त यो के अरे पुरानो कुरा, नराम्रो कुरा अथवा बिग्रेको कुरा मात्रै गरेर त भएन, सुधार कसरी गर्ने भन्ने कुरा म तपाईँ कहाँ आउँछु। अब के छ भने नेपालमा मात्रै होइन, म त हामीले त यसरी भन्दैछौँ, संसारमै मान्छेलाई जन्मने बित्तिकै सबभन्दा पहिला उसले प्रत्येक छिन प्रत्येक दिन भोगिरहेको घाम पढाउनुपर्छ, पानी पढाउनुपर्छ, सिकाउनुपर्छ, हावा सिकाउनुपर्छ होइन, माटो सिकाउनुपर्छ, अनि बिस्तारै आकाशको महत्त्व सिकाउनुपर्छ र त्यसले सृजित गरेको हाम्रो आमाको आमा बिरुवाको बारेमा सिकाउनुपर्छ प्रत्येक सेकेन्डमा। र अब त्यो चाहिँ स्कुलमा लगाउनुपर्छ र सबै त्यो विज्ञान नै त्यही नै छ, विज्ञान त्यही छ, हिसाब त्यही छ, भाषा त्यही छ, सामाजिक त्यही छ, सारा अर्थशास्त्र त्यही छ। त्यसैलाई केन्द्रबिन्दु मानेर हाम्रो शिक्षा अगाडि लानुपर्छ र यसलाई वनस्पतिको उत्पादन र विस्तारलाई चाहिँ दुई तहमा लानुपर्छ। एउटा व्यक्ति परिवार तह, अर्को व्यावसायिक तहमा। प्रत्येक व्यक्ति चाहे त्यो सहरमा होस् चाहे गाउँमा होस्, उसले बिरुवा रोपेकै हुनुपर्छ। सहरमा छ भने छतमा गरोस् कि बारदलीमा गरोस् कि एउटा कोठाको कुनामा गरोस्, एउटा बिरुवा कम्तीमा पनि उसले प्रत्येक दिन बिरुवालाई पानी हालेको होस्, लगाएको होस्, रोपेको होस्। व्यवसाय होइन कि, तर उसले त्यो आमालाई पूजा गरेको। म त भन्छु बिरुवा रोप्नु र त्यसलाई प्रत्येक दिन पानी मलजल गर्नु नै पूजा हो सबभन्दा। किन आमाको आमा भगवान नै हामीलाई सम्पूर्ण दिन्छ भने उही भगवान होइन र, देखिने त त्यही हो। त्यसरी चाहिँ व्यक्ति तहमा जानुपर्छ, शिक्षा त्यही दिनुपर्छ, बानी त्यही गराउनुपर्छ। अर्को चाहिँ व्यावसायिक तहमा जानुपर्छ। अब अहिलेको निर्वाहमुखीलाई छोड्नुपर्छ हामीले बिस्तारै। त्यो के भन्छ, व्यक्ति तहमा गर्नेले पनि उत्पादन प्रशस्त गर्छ नि। अब कसरी तपाईँ घरमा कतिवटा गमला छ, तपाईँ कतिको कहिलेकाहीँ पानी हाल्नुहुन्छ गमलामा? हजुर। अनि त्यही त हो नि, तपाईँले छोरालाई सिकाउनुहोस्, छोरीलाई सिकाउनुहोस्, हेर बाबु हाम्रो चाहिँ नानी यो हाम्रो भगवान हो, यसैले सबै दिन्छ भनेर चाहिँ उसलाई सिकाउनु पर्यो। उसले त्यसपछि त्यसको स्याहार गर्न थाल्छ। सहरमा पनि सम्भव छ, जति पनि सम्भव छ। त्यस कारणले त्यो खानको लागि पनि होला, एउटा म बन्दा लगाएर अथवा एउटा म चाहिँ अलिकति सलाद लगाउँछु, एउटा के भन्छ गमलामा लगाएर खान्छु भनेपछि त्यो पनि त कन्जम्सनको एउटा हो नि। त्यसपछि व्यावसायिक रूपमा चाहिँ फाइदा हुने किसिमले तीन तहमा किसानहरू बाँडिनुपर्छ। पहिलो सानो किसान, जसको चाहिँ कम्तीमा फेरि मिनिमम यतिभन्दा तललाई सानो किसान मानिँदैन, त्यो व्यक्ति किसान होइन, व्यक्ति बिरुवा बनाउने या त्यो परिवार हुन्छ। सानो किसानको कम्तीमा पनि त्यसको मापदण्ड बनाउनुपर्छ। यति जमिन र यस्तो किसिमको क्रियाकलाप गर्नेलाई सानो किसान, यति जमिन र यस्तो किसिमको क्रियाकलाप गर्नेलाई मध्यम किसान, त्यसपछि उच्च ठुलो किसान, मझौला किसान, ठुलो किसान चाहिँ कम्तीमा पनि अब 500 रोपनी भन्दा माथि व्यावसायिक रूपमा खेती गर्ने मान्छेलाई ठुलो किसान भनिन्छ। र यन्त्रीकरण, सबैमा यन्त्रीकरण गर्नै पर्छ, नत्र भने सम्भव छैन। र यसरी गरिसकेपछि अनि त्यसलाई बजारमा जोड्नुपर्छ। त्यो त अब व्यावसायिकलाई चाहिँ बजारमा जोड्नु पर्यो। नेपाल त फेरि कस्तो सजिलो छ भने पर्यटकको आउने थलो यही हो, संसारको 10औं डेस्टिनेसन मध्येमा नेपाल एक हो भनेपछि त मैले भन्छु आजको 20 वर्षमा हामी 5 करोड टुरिस्ट ल्याउन सक्छौँ। हामी आफै त्यस बेला 20 वर्षमा 3.5 करोड 4 करोड हुन्छौँ होला।
8-10 करोडलाई खाना उत्पादन गरेर गऱ्यो भने हामी खरबपति सबै मान्छे करोडपति हुन्छ। सजिलो छ, किनभने बजार यति राम्रो छ हाम्रो लागि। भारतमा हेर्नुहोस् त, भारत र चीन गर्दा नै कमसेकम 2 अरब 60 करोड छ र यो वरिपरिको देश हेर्दा त 3 अरब छ। राई सर, तपाईँ जुन सपना देख्दै हुनुहुन्छ, तर आजको वर्तमान हेर्ने हो भने हामी या त भारतबाट निर्भर भइरहेका छौँ या चीनतिर निर्भर भइरहेका छौँ, किनभने हाम्रो आफ्नै उब्जनीले, हाम्रो आफ्नै उत्पादनले हामी पालिरहेका छैनौँ। होइन, आज नेपाल कृषि प्रधान भन्छ नि, होइन, त्यो अनपढ कृषक प्रधान देश हो। अहिले पढेको मान्छेले खेती गर्दैन, गरेकै छैन अहिलेसम्म। अब सुरु गर्नुपर्छ, किनभने त्यही त शिक्षा हो। धेरै मान्छेको चेत खुल्या छ। अहिले म धेरै साथीहरूलाई, विशेष गरी युवाहरूलाई चाहिँ प्रोत्साहन गर्छु। धेरै युवाहरू अब होइन रहेछ, हिजो गल्ती भएछ, हाम्रो शिक्षा गलत भएछ, अब जानुपर्छ भनेर बिस्तारै खेतीमा प्रवेश गरेछ र विकल्पै छैन। पैसा कमाउने र रमाउने बाटो यही वनस्पतिको चाकरी बिना अरू केही पनि सम्भव छैन र यसैले दिन्छ नै। पहिलो चरणमा हाम्रो शिक्षा वनस्पतिसँग या हाम्रो माटोसँग जोडिएको हुनु पर्यो। वनस्पति जोड्नुपर्छ। पञ्चतत्त्व चाहिँ माटो हो, होइन? घाम, माटो, पानी, हावा र आकाश, यो पञ्चतत्त्वसँग र त्यसले दिएको, मतलब भनौँ न, संरक्षित गरेको अथवा त्यसले विकसित गरेको वनस्पति र पञ्चतत्त्व अलिक फरक हो, सम्बन्धित छ। त्यसपछि हामी वनस्पति र पञ्चतत्त्व यसरी तहमा जानुपर्छ। यो हिसाबले तपाईँको प्रत्येक बाबुआमाले सिकाउन सक्छ, बाबुआमालाई सिकाउन सकिन्छ। अहिले त यो अनलाइन जस्तो आज हामी तपाईँ कुरा गर्दैछौँ नि, यसैबाट पनि कति बाबुआमाले सिकिहाल्छ नि। बाबुआमा पनि त सानै हुनुपर्छ भन्ने छ र सिकाइका लागि हुनु छैन। त्यस कारणले गर्दाखेरि बच्चाहरूलाई सिकाउँदाखेरि बाबुआमालाई पनि सिकाउन सकिन्छ। तर जति पनि हिजोको यो हाम्रो चाहिने शिक्षामा जसरी चाहिँ हामीले अगाडि बढायौँ नि, त्यो चाहिँ कल्चरलाई चेन्ज गर्नुपर्छ, नत्र उपाय छैन। र सजिलो छ, घरले गरिरहेको छ। तपाईँको त्यो अनपढ किसान छ, तर उसले सबै कुरा वनस्पतिको ख्याल गरेछ। उसले जानेको कुरा बच्चालाई सिकाइदियो भने त त्यही नै छ नि शिक्षा त। हामीसँग भएको, यहाँले बडा राम्रो कुरा गर्नुभयो कि जसलाई हामीले कोट अनकोट हाम्रो समाजले अनपढ भनेर भनिरहेको छ, कहाँ हो त, भगवान होइन। तर त्यो मानिससँग भएको जति पनि व्यवहारिक सिकाइ सिप क्षमता छ, त्यो कुरा चाहिँ अहिलेका कथित पढिएका भनिएका मानिसहरूलाई हामीले ट्रान्सफर गर्न सक्यौँ, हस्तान्तरण गर्न सक्यौँ भने मात्रै पनि हाम्रो अहिलेको निर्वाहमुखी कृषिलाई आधुनिकीकरणमा लैजानको लागि, व्यवसायीकरण गर्नको लागि सजिलो छ। किनभने वनस्पतिको महत्त्व बुझ्ने बित्तिकै सबै मान्छे खेतमा गइहाल्छ। फेरि अर्को कुरो तपाईँको कस्तो छ भने त हेर्नु पर्यो, मान्छेले सुख खोज्छ, लोभी र अज्ञानता र लोभको कारणले नै हो मान्छेहरू बिग्रेको। अब यो बिरुवाको ज्ञान छैन कति महत्त्वपूर्ण छ, होइन? अनि ऊ लोभिन्छ, धेरै मात्रै खोज्ने, अनि सजिलो मात्रै खोज्ने, सुतेर बस्ने, अनि धेरै खोज्ने। त्यसले त त्यस्तो त हामी त्यसरी त बनाएको छैन। हाम्रो रक्त सञ्चारको लागि कुनै त्यो काम गर्नै पर्छ। वनस्पतिलाई हेर भनेर भनेकै हो, माटो दिएको कारण त्यो हो। त्यहाँ गएर आफूले काम गर, हात खुट्टा चलाऊ, दिमाग चलाऊ र तिमी स्वस्थ हौ। त्यसलाई बनाऊ, त्यसमा तिम्रो हात खुट्टा चल्छ, रक्त सञ्चार हुन्छ, अनि त्यो खाऊ। त्यसपछि तिमीलाई सबै कुरा, जिउ पनि बन्छ, तिम्रो ऊर्जा पनि हुन्छ, होइन? इनर्जी प्राप्त गर्छौ। त्यसरी बनाएको छ क्या। त्यो सिस्टम मात्रै बुझ्यो भने, अहिले तपाईँको हाम्रो बाबुआमा नपढाएको थियो, बाबुबाजेहरू त पढाएको थिएन नि, तर उनीहरूको जीवन कति राम्रै चलेको थियो नि, नराम्रो थिएन। अलग थियो होला, प्रविधि थिएन, मोटर थिएन होला, जहाज थिएन, तर पनि एक प्रकारको गजबको प्राकृतिक थियो नि। तर त्योभन्दा अहिले हामीलाई सुखमय जीवनको कुरा गर्ने हो भने आजका हामी जसरी बाँचिरहेका छौँ, त्योभन्दा हाम्रो अघिल्लो पुस्ताहरू निकै सुखमय, धेरै सुखी थियो। किनभने आवश्यकता थोर थियो अनि उपलब्धता प्रशस्त थियो। लोभ पनि धेरै थिएन। त्यस कारणले तपाईँको आवश्यकता थिएन, के लुगै कम थियो, हरेक कुरा। अहिले त हेर्नुहोस् त, चिजबिज आम्मा आतुर लाग्दो छैन। मान्छे त्यसै आतिन्छ। फेरि लोभी जात, देखेपछि लोभ गर्छ, आँखा लोभी मन पापी भन्छ नि। अनि त्यसै मान्छेहरू चाहिँ स्ट्रेस भन्छ नि, तनावले ग्रसित छौँ अहिले हामी।
लगाएको सुकिलो छ, मोटरमा हिँडे जस्तो देखिन्छ, मोटरमा त्यत्रो एयर कन्डिसनमा निधार कुच्र्याएर मोबाइलमा कुरा गर्दै कता कता मान्छेहरू चाहिँ खुसी देखिन्छ। तनावको पोको बोकेर दौडिरहेको छ। धन्यवाद राई सर, आजको लागि समय दिनुभयो। म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कुरा गरौँला, धेरै कुराहरू विषय धेरै छन्, अब समयले हामीले एउटा मैले आज चाहिँ यति तपाईँलाई भन्नु खोजेँ के भने कृषि भनेको वनस्पतिको रेखदेख गर्ने, त्यसको चाहिँ नि चाकर गर्ने हो। वनस्पति नै हामी प्राणी र मान्छेको निमित्त सब थोक हो है भन्नलाई म यहाँको धेरै धेरै धन्यवाद। अर्थात् हामीले आजको कुराकानीलाई यसरी टुङ्ग्यौँ, हामी जे धर्मप्रति विश्वास गर्छौँ ती सबैले त्योभन्दा महत्त्वपूर्ण धर्म वनस्पति हो, कृषि हो भन्ने कुरालाई बुझिदिए भने नेपालको अर्थव्यवस्था धेरै अगाडि जान्छ। कुरै छैन, त्योभन्दा अरू विकल्पै छैन। र मैले भन्यो आजको 50 वर्षमा यदि यो वनस्पति र यो पञ्चतत्त्वको ज्ञान राम्रोसँग बढ्दै गयो भने सायद धर्मको चाहिँ भूमिका धेरै धेरै कम भएर जान्छ होला। त्यो त बहसको विषय। धर्मका नाममा राजनीति गर्नेहरूको राजनीतिक सकिन्छ, सकिनुपर्छ, त्यसैले अब्रम पाएको। धन्यवाद सर, धन्यवाद। धन्यवाद आदरणीय दर्शक यहाँहरूलाई पनि। हाम्रो निर्धारित समय सकिएको छ। हामीले आज कुराकानी गऱ्यौँ एकजना कृषि विज्ञ अभियन्ता। मैले उहाँको अघि परिचय गराउँदाखेरि एउटा विषय भन्न छुटाएछु। उहाँ संयुक्त राष्ट्रसङ्घ अन्तर्गत काम गरेर आइसक्नुभएको एकजना विज्ञ पनि हुनुहुन्छ। कृषिका बारेमा, वनस्पतिको महत्त्वका बारेमा कुराकानी गऱ्यौँ। समय सन्दर्भ रहँदा फेरि कुनै समय फेरि हामी यो विषयलाई जोड्नेछौँ। आज हाम्रो निर्धारित समय सकिएको छ। हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।